कल्याणजी, कार्यक्रममा स्वागत छ। धन्यवाद विजयजी। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक भर्खरै सकिएको छ। हिजो मात्रै त्यसका निर्णयहरू पनि सार्वजनिक भएका छन्। बैठक अगाडिदेखि नै प्रधानमन्त्री शेरबहादुर देउबा र पार्टी सभापति नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउबाको कार्यशैलीका बारेमा आलोचनाहरू भइरहेका थिए। इतर समूहले त छुट्टै बैठकहरू गरेर कन्स्ट्रक्टिभ विद्रोह गर्ने भन्नेसम्मका कुराहरू पनि आइरहेको थियो र पार्टीको बैठकमा त्यस्ता कुराहरू झल्किएको कुराहरू उठेको कुरा पनि आयो। तर जब निर्णय सार्वजनिक भयो, त्यो सार्वजनिक भएको निर्णयमा त्यस्ता किसिमका कुराहरू देखिएको छैन, कन्स्ट्रक्टिभ कुराहरू। कारण के हो? होइन, अहिले हामी निर्वाचन केन्द्रित छौँ। भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भयो। स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा ठुलो पार्टी भयो। अब सङ्घको निर्वाचन आउँदैछ, प्रदेशको निर्वाचन आउँदैछ र नेपाली काङ्ग्रेस चाहन्छ अब पहिलो पार्टी मात्रै होइन, बहुमतसहितको पहिलो पार्टी बन्नुपर्छ नेपाली काङ्ग्रेस। त्यसैले बहुमतसहितको पहिलो पार्टी नेपाली काङ्ग्रेस बन्नको निम्ति नेपाली काङ्ग्रेसभित्र एकता आवश्यक छ। नेपाली काङ्ग्रेसभित्र जुन उठेका एजेन्डाहरू छन्, नेपाली काङ्ग्रेसले गरेका राम्रा कामहरू छन्, ती राम्रा कामहरू जनस्तरमा पुर्याउन आवश्यक छ। त्यसको लागि नेपाली काङ्ग्रेसको अहिलेको केन्द्रीय कार्यसमितिको बैठकले गठबन्धनलाई निरन्तरता दिने र आउने सङ्घको प्रदेशको निर्वाचनमा गठबन्धन गरेर अगाडि बढ्ने भनेर निर्णय गरेको छ र हामी सङ्घ र प्रदेशको निर्वाचनमा केन्द्रित भएको कारणले अहिले पार्टी एक ढिक्का भएर अगाडि बढ्न चाहन्छ। अब कन्स्ट्रक्टिभ विद्रोह गर्ने भनेर शेखर कोइराला समूहले सार्वजनिक रूपमै भन्नुभयो। त्यो लुकाउनु पर्ने कुरा पनि छैन, सार्वजनिक रूपमै भन्यो। उहाँहरू कतिको कन्स्ट्रक्टिभ रूपमा आफ्ना कुराहरू राख्न सफल हुनुभयो केन्द्रीय समिति बैठकमा? उहाँहरूले आफ्नो कुरा राख्नुभयो केन्द्रीय कार्य समितिको बैठकमा। उहाँहरू सबैले आफ्ना कुराहरू राख्नुभयो, आफ्ना धारणाहरू राख्नुभयो। अन्य केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू, प्रदेश समितिका सभापतिहरू सबैले आफ्नो आफ्नो धारणाहरू राख्नुभयो। धारणा राख्ने हाम्रो वैधानिक मान्यता अनुसार सबैलाई स्वतन्त्रता हुन्छ र तर निर्णयमा चाहिँ सबैको सहमतिबाट निर्णय आयो। त्यसैले सहमतिबाट जे निर्णय आयो अब त्यो नै हामी सबैको निर्णय हो। हामी सबैले त्यही निर्णयलाई मानेर अगाडि बढ्नुपर्छ। अब उहाँहरूले भनेको त्यसो भए कन्स्ट्रक्टिभ विद्रोहको कुरा, पार्टी सभापति एकलौटी ढङ्गमा चलेको कुरा, सरकार सञ्चालन गर्दाखेरि पार्टीको सभापति होइन गठबन्धनको नेता भएको आरोप, यो सबै फासफुस भयो। अब त्यसो भए अहिले जुन कुराहरू उठ्यो त्यो कुराहरू केन्द्रीय कार्य समितिको बैठकमा उठेका छन् र जुन निर्णय आएको छ त्यो निर्णय चाहिँ सबैले मानेर जाने सर्वसम्मत निर्णय भएको छ र सबैले मानेर हामी सङ्घको निर्वाचन र प्रदेशको निर्वाचनमा हामी जान्छौँ। अब यो नीति महाधिवेशन गर्नुपर्ने 6 महिनाभित्रै भनेर एकदम जोडतोडका साथ उठेको थियो र पार्टीको बैठकभित्र पनि उठ्यो, बाहिर पनि उठेर त्यसलाई के भनिएको छ भन्दाखेरि चाहिँ यो नीति महाधिवेशनको विषयमा केन्द्रले निर्णय गर्नेछ भनेर त्यसलाई पनि फासफुस पारिएको छ। खास त्यो आवश्यक थिएन। नीति महाधिवेशनको सन्दर्भमा चाहिँ के तयारी गर्नु पर्यो, जस्तै नीतिहरू के नीतिहरू पार्टीले लिएर अगाडि बढ्ने, नीति महाधिवेशनमा कसलाई महासमितिलाई सहभागी गराउने कि महाधिवेशनलाई सहभागी गराउने कि या कुन तहलाई सहभागी गराउने, नीति महाधिवेशनमा पार्टीको कुन कुन एजेन्डाहरू लिएर जाने, ती सबै विषयमा छलफल आवश्यक थियो। त्यो सबै विषयमा छलफल पहिले केन्द्रीय कार्यालयले गर्नु पर्यो। केन्द्रीय कार्यालय गरेर पहिले एजेन्डाहरू तय गर्नु पर्यो। त्यो एजेन्डा केन्द्रीय कार्य समितिको बैठकमा आउनु पर्यो। केन्द्रीय कार्य समितिको बैठकले एजेन्डाहरू सबै तय गरिसकेपछि अनि नीति महाधिवेशनको डेट तय गर्नु पर्यो। त्यसपछि नीति महाधिवेशन हुन्छ। भनेको अब चुनाव अगाडि हुन्न? मलाई लाग्छ चुनाव अगाडि नीति महाधिवेशन हुँदैन। भनिसकेपछि त यो त आरोपको लागि आरोप लगाएको रहेछ नि त, होइन त? पार्टी सभापतिलाई के पनि गर्नु भएन, यो पनि गर्नु भएन, ऊ पनि गर्नु भएन भन्ने, अनि पार्टीको बैठकमा पनि यसो उठाएको जस्तै गर्ने, तर निर्णयमा ठोस निर्णय केही पनि गराउन नसक्ने भनेपछि त पार्टीको सभापतिको त त्यत्तिकै त मानमर्दन गर्नलाई हल्लाखल्ला गर्दै हिँडेको देखियो नि त इतर पक्ष त। अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सङ्घको निर्वाचन हो, प्रदेशको निर्वाचन हो। किनकि सङ्घको निर्वाचनमा नेपाली काङ्ग्रेस बहुमतसहित सबैभन्दा ठुलो पार्टीको रूपमा निर्माण हुनुपर्छ, बन्नुपर्छ। प्रदेश पनि 7वटा प्रदेशमा नेपाली काङ्ग्रेस बहुमतसहितको सबैभन्दा ठुलो पार्टी बन्नुपर्छ हाम्रो एकमात्र लक्ष्य अहिले, कि 7वटा प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनोस् गठबन्धनको, सङ्घमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बनोस् भनेर हाम्रो लक्ष्य त्यसमा केन्द्रित गरेका छौँ। त्यही अहिलेको केन्द्रीय कार्य समितिको बैठकको केन्द्रबिन्दु भनेकै सङ्घ र प्रदेशको निर्वाचन हो। त्यसमा हामी केन्द्रित छौँ। त्यसपछि त्यहाँ हामीले बहुमतसहित सबैभन्दा ठुलो पार्टी बन्यौँ भने फेरि 5 वर्ष नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ
जनताका आधारभूत समस्याहरू हामी समाधान गर्न सफल हुन्छौँ। पार्टी निर्माणका कामहरू, पार्टीले गर्नुपर्ने कामहरू, नीति अधिवेशनहरू यी सबै हामी गर्दै जान्छौँ। अब यसमा चाहिँ गठबन्धनको सम्बन्धमा चाहिँ एक खालको ठोस निर्णय गरेको छ नेपाली काङ्ग्रेस, यो गठबन्धनलाई निरन्तरता दिने भनेर। तर गठबन्धनको सम्बन्धमा स्थानीय तहको निर्वाचन अगाडि चाहिँ एकदमै दुई मत थियो। प्रधानमन्त्री शेरबहादेव अथवा पार्टी सभापति शेरबहादेवलाई चाहिँ यसलाई निरन्तर वकालत गरिराख्नु भएको थियो, अरूले चाहिँ हुँदैन, काङ्ग्रेस एक्लै सक्षम छ भिड्नको लागि, त्यस कारण गठबन्धनमा जानु हुँदैन भनिरहेको थियो। अहिले आएर चाहिँ स्थानीय तहको निर्वाचन पछाडि जुन परिणाम आयो त्यसपछि होइन गठबन्धन त चाहिने रहेछ कि क्या हो भन्ने खालको सबैको मत देखिन्छ र पार्टीले निर्णय पनि गरेको छ। अब के साँच्चै काङ्ग्रेस अब अरूकै भर पर्न थालेको हो? अरूको भर परेको होइन। जस्तै स्थानीय तहको निर्वाचनमा जुन परिणाम आयो, स्थानीय तहको निर्वाचनमा त हामी सबै ठाउँ गठबन्धन गरेनौँ। केही ठाउँमा हामी एक्लै चुनाव लड्यौँ, केही ठाउँ हामी गठबन्धन गरेर चुनाव लड्यौँ। एकल चुनाव लडेको ठाउँमा हामीले परिणामहरू भोग्यौँ, गठबन्धनमा गरेको ठाउँमा पनि हामीले परिणाम भोग्यौँ र मिश्रित परिणाम के आयो भने नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दलको रूपमा स्थापित भयो। र त्यसले हामीलाई स्थानीय तहको निर्वाचनले हामीलाई एउटा लेसन के दियो भने होइन गठबन्धनमा जानुपर्छ। यदि निश्चय अहिलेको नेपालको संविधानलाई हामीले हेर्ने हो भने एक मिश्रित निर्वाचन प्रणाली रहन्जेलसम्म कुनै पनि एउटै दलले बहुमत ल्याउन सक्ने सम्भावना हुँदैन। यदि हामी प्रत्यक्ष निर्वाचन प्रणालीबाट बहुमत ल्यायौँ भने समानुपातिक निर्वाचन प्रणालीबाट आउन सक्ने स्थिति देखिँदैन। त्यो मिश्रित निर्वाचन प्रणाली रहन्जेल गठबन्धनकै सरकार बन्छ। जब भोलि हामी पोस्ट इलेक्सन पछि यदि गठबन्धनको सरकार बनाउनु छ भने प्री इलेक्सनै गठबन्धन किन गरेर नजाने? त्यसैले प्री इलेक्सन गठबन्धन हुनुपर्छ भन्ने लेसन हामीलाई स्थानीय तहको निर्वाचनले दियो र त्यो प्री इलेक्सनै हामी गठबन्धन गरेर जाने र पोस्ट इलेक्सन पनि हामी गठबन्धन गरेर सरकार बनाउने भनेर त्यो स्थानीय तहको लेसन छ। त्यसो हुँदा त हाम्रो संविधान तत्कालै फालिनेवाला पनि छैन, यो संविधान चलिरहेछ, निरन्तरता जान्छ भनेपछि यो संविधान रहेसम्म नेपाली काङ्ग्रेसको आत्मविश्वासै भएन एक्लै चुनाव लडेर म बहुमत ल्याएर सरकार चलाउन सक्छु भन्ने 48को जुन अनुभव छ अथवा विगतको जुन अनुभव छ त्यो अनुभव अब आत्मविश्वास हराएको काङ्ग्रेसको सधैँ गठबन्धन गरिरहने त्यसो भए, किनभने संविधान त फालिँदैन कि फालिन्छ? नेपाली काङ्ग्रेसको मात्रै होइन, कुनै पनि दलले नेपालको कुनै पनि दलले मिश्रित निर्वाचन प्रणाली रहन्जेलसम्म एक्लै बहुमत ल्याउन सक्दैन। किनभने तपाईँले अहिले हेर्नुभयो भने 165वटा निर्वाचन हुन्छ, 110 त हाम्रो समानुपातिकबाट आउँछ। हामीले टोटल बहुमत ल्याउनलाई त 275बाट हामीले बहुमत लिएर आउनु पर्यो। 275मा बहुमत ल्याउनलाई 165मा कि त तपाईँले 165 नै जित्नु पर्यो, त्यो सम्भवै छैन होइन। अब 110मा त मिश्रित निर्वाचन प्रणालीमा जसले जति प्रतिशत भोट ल्याएको हुन्छ त्यो प्रतिशतको आधारले आउने हो। प्रतिशतको आधारले सिट आउँदाखेरि तपाईँ 50% त ल्याउन सक्नुहुन्न, कुनै पनि एउटा दलले 50% ल्याउन सक्दैन। तर हाम्रो संवैधानिक बाध्यता के हो भने हामीले 275को बहुमत त ल्याउनु पर्यो प्रधानमन्त्री हुनको लागि। त 275को बहुमत ल्याउनको लागि एउटा मात्रै दलले सम्भव हुँदैन, 2 वा 2 भन्दा बढी दलहरू मिल्नुपर्छ। धारा 76को उपधारा 1 अन्तर्गत हुन सक्ने सम्भावना कम हुन्छ। त्यसैले धारा 76को उपधारा 2 अन्तर्गत या जानुपर्ने स्थिति हुन्छ, या त धारा 76को उपधारा 3 अन्तर्गत जानुपर्ने स्थिति हुन्छ। त हामी चाहन्छौँ के हो भने धारा 76को उपधारा 1 अन्तर्गत प्रधानमन्त्री नबने पनि धारा 76को उपधारा 2 अन्तर्गत 2 वा 2 भन्दा बढी दलहरू मिलेर भनेपछि यो बन्न सक्ने सम्भावना देखिन्छ। आत्मविश्वास हराएको होइन भने काङ्ग्रेस कता कति यो संविधानको व्यवस्था चाहिँ हटाउनुपर्छ भन्ने सोच चाहिँ क्या हो? होइन, संविधानको व्यवस्था हटाउनुपर्छ भने किनभने संविधानले अप्ठ्यारो पारेन त। नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक ठुलो दललाई एक्लै बहुमत ल्याउन सक्छु भन्ने वैधानिक अप्ठ्यारो अथवा आत्मविश्वासको कमी रह्यो भन्दाखेरि त्यो अप्ठ्यारो चाहिँ पुगाउनु पर्यो होला नि त। होइन, सरकार निर्माण गर्नु मात्रै ठुलो कुरो होइन, सरकार सञ्चालन गर्नु पनि महत्त्वपूर्ण हो। सरकार सञ्चालन गर्नुको निम्ति त हामीले राष्ट्रिय सहमतिबाट अगाडि बढ्नुपर्छ, किन विपक्षी दललाई पनि हामीले नजरअन्दाज गर्नुपर्ने स्थिति हुँदैन। त नेपालभित्र रहेको जो संविधान निर्माण गर्ने अहिलेका दलहरू हुन्, राष्ट्रिय राजनीतिक दलहरू हुन्, यी दलहरू अहिलेको 20 वा 25 वर्षसम्म अगाडि मिलेर जानुपर्ने बाहेक अरू विकल्प मैले देखेको छैन। किनभने नेपाललाई अहिले पनि समृद्धिको आवश्यकता छ, नेपालमा अहिले पनि गरिबी व्यापक छ, नेपालमा अहिले पनि वैदेशिक ऋणहरू बढिरहेको स्थिति छ, नेपालमा व्यापार घाटा बढी मात्रामा छ। हामीले जलविद्युत उत्पादन गरेका छौँ तर जलविद्युत भर्खर भारतमा बेच्न थालेका छौँ, अरू देशहरूमा बेच्न बाँकी नै छ, सुशासनको प्रत्याभूति दिनुपर्ने छ। त्यसै दलहरू नमिलिकन मलाई लाग्दैन समृद्धि नेपालमा हुनसक्छ। तर अब यति राम्रो कुरा बताउनु भयो, तर गठबन्धनको 1 वर्ष हेर्नुहोस् त,
साँच्चै हामीले चाहे जस्तो स्थिर सरकार भयो, स्थिर राजनीति भयो, तपाईँले अहिले भर्खर व्याख्या गरे जस्तो समृद्धिको बाटोमा हिँड्यो, यो गठबन्धनले त के दिँदो रहेछ नि 6 महिनामा मन्त्री परिवर्तन गर्दो रहेछ। अब यही गठबन्धन जितेर बहुमतको 5 वर्षको चलायो भने त 5 वर्षमा बाँधुना 10 चोटि मन्त्रीमण्डल परिवर्तन त अहिले घोषणा गर्न सकिने, किनकि 6 महिना पालो पालो भाग पुर्याउनु पर्दो रहेछ। सबै सांसद आकाङ्क्षी छन्, मानेन भने फुटेर अर्कोतिर जाइहाल्छन्, यस्तो खालको छ नि त। अनि फुट्नलाई सहिलो हुने गरी 20% 40% यिनै नेतृत्वले बनाइदिन्छन्। भनिसकेपछि त यो गठबन्धनको 1 वर्षको ट्रेलरले त के देखायो भने अबको 5 वर्ष यस्तै हुनेवाला छ। त्यस्तो हुँदैन त्यो होइन, किनभने प्रधानमन्त्री शेरबहादेव के भन्नुहुन्छ नि, गठबन्धनमा यस्तै हुन्छ, चुप लाग्नुहोस् धनराजी भनेर धनराजीलाई एउटा सार्वजनिक कार्यक्रममै उहाँले भन्नुभएको थियो नि। भनिसकेपछि त गठबन्धनको ट्रेलर 1 वर्षमा देखिहाल्यो, अब आउने 5 वर्ष त यस्तै हो। यस्तो हुँदैन। के हुन्छ भने अहिले अब विविध जो दलहरू आउनुभयो गठबन्धनमा, उहाँ दलहरू विशेष परिस्थितिले उहाँहरूले पार्टी नै विभाजन गरेर आउनुपर्ने स्थिति भयो होइन। अब कसैले त के छ भने 2टा पार्टी मिलेको थियो, अलग भएर आउनुपर्ने विशेष परिस्थितिमा बनेको अहिलेको सरकार हो। कि हामीलाई संवैधानिक बाध्यता थियो, संवैधानिक बाध्यताले नेपालको जुन संविधान डिरेल भइरहेको स्थिति थियो, त्यो संविधानलाई ट्र्याकमा लिएर आउनको निम्ति सर्वोच्चमा गएर बहुमत सांसदहरूले हस्ताक्षर गरेर आफै उपस्थित भएर होइन, सर्वोच्चले परमादेश जारी गर्नु पर्यो, परमादेश जारी गरेर मात्रै पुगेन, सदनबाट बहुमत लिनु पर्यो। त्यसैले जनादेश र परमादेश दुवै भयो। सदनको बहुमत बृहत बहुमत पनि आयो यो सरकारलाई, र सदन संविधान त सर्वोच्च अदालतले परमादेश पनि जारी गर्यो। त्यसैले जनादेशबाट अहिले जुन निर्माण भयो त्यसमा भर्खर निर्माण भएको दलहरूलाई आफूले उहाँहरू दलभित्र मिलाउनु पर्ने बाध्यताहरू हुन्छन्। त्यो बाध्यता व्यावहारिक बाध्यता हामीले बुझिदिनुपर्छ। सबै कुरो सैद्धान्तिक रूपले राम्रो क्रस क्वेसन तपाईँलाई सब क्वेसन राखौँ है त। अब बाध्यता बुझिदिने नाममा अघिल्लो केपी ओली सरकारले ल्याएको 40%मा दल फुटाउन पाउनेको विरोध गर्ने नेपाली काङ्ग्रेस, अनि सहज पार्दैन फेरि त्योभन्दा तल झरेर 20%को प्रावधान ल्याइदिनु भनेको बाध्यता बुझ्ने नाममा संविधान कानुनी व्यवस्थाहरूको खिल्ली उडाएको भएन त। अघिल्लो भन्दा यो कसरी फरक भयो? जस्तै यही कुरा गरौँ, संवैधानिक परिषदको कुरा भन्नु, अहिले जुन पार्टीमा जोडतोडका साथ उठो फिर्ता लिनुपर्छ पनि भनिएको छ, त्यसमा चाहिँ ठोस रूपमा निर्णय त आएको छैन। त्यसमा पनि अघिल्लो केपी ओलीभन्दा झन् पछाडि फर्केर केपी ओली बहुमतको माग्दै हुनुहुन्थ्यो, उहाँले 50%मा ल्याउनु भयो भनेपछि यो कामहरूले ट्रेलर देखायो गठबन्धनको भन्न खोजेको क्या मैले। संवैधानिक परिषद त पुरानै हो, संवैधानिक परिषदमा त कुनै परिवर्तन भएको छैन। संवैधानिक परिषदमा तपाईलाई पुरानै जे छ, अघिल्लो बहुमतमा आएको थियो केपी ओलीको अध्यादेशले, अहिलेको विधेयकले चाहिँ 50%मा निर्णय गर्न मिल्ने। 50% अहिले के हो भने 50%ले होइन, बहुमतै हुनु पर्यो, बहुमत जुन हुनुपर्छ। तर लेखिएको छ है कल्याणजी, 50% भन्ने शब्द स्पष्ट रूपमा प्रस्तुत विधेयकमा लेखिएको छ। विधेयक फिर्ता भइसक्यो त, त्यो पुरानो जुन छ पुरानै कायम हुने भयो, नयाँ आएन। मैले भन्न खोजेको निर्णय, मैले अघि भने निर्णय हुन बाँकी छ, तर यो सरकारको टेन्डेन्सीको कुरा हो, कस्ता विधेयक ल्याउँछ, कस्तो काम गर्छ। अघिल्लो चोटिलाई प्रतिगमन भयो भनेर रक्षा गर्न आएको हो नि त, संविधान र हाम्रो व्यवस्थाको रक्षा गर्न आएको सरकारले के निर्णय गर्छ यसले ट्रेलर देखाउँछ भनेको मैले एउटा। जस्तै संविधानको रक्षा त भयो नि, जुन संवैधानिक मूल्य मान्यता छ, संविधानमा जे लेखिएको छ संवैधानिक परिषद त्यही अनुसारको छ, त्यसमा कुनै चेन्ज भएको छैन। अहिलेको सरकारले कुनै चेन्ज गरेको छैन। ल्याउन त खोजेको थियो नि, फिर्ता लिनु पर्यो नि बाध्य भएर, होइन एउटा कुरा बाध्यता होइन, त्यो जे लेखिएको छ संविधानमा त्यही अनुसारै। अर्को कुरा चाहिँ कस्तो भयो भन्दाखेरि संविधानको रक्षा गर्न आएको सरकारले स्थिर सरकारै दिएन 1 वर्षसम्म। अनि सरकार त स्थिर भयो नि, मन्त्री त्यसलाई कसरी स्थिरता मान्ने कल्याणजी? जस्तै 6 महिना फेरिने मन्त्रीले केही काम गर्न सक्ला? तपाईँ मन्त्री, सरकार भनेको मन्त्री होइन, सरकार भनेको मन्त्री परिषद हो। मन्त्री परिषद प्रधानमन्त्रीको नेतृत्वमा भनेको शेरबहादेव भइराख्दा चाहिँ त्यो स्थिरता भयो, बाँकी जेसुकै भइराख्दा प्रधानमन्त्री रहउन्जेलसम्म, प्रधानमन्त्री परिवर्तन नहुन्जेलसम्म तपाईलाई त्यसलाई निरन्तरतै अलि गलत व्याख्या होइन, गलत व्याख्या होइन। किनभने जस्तै प्रधानमन्त्री शेरबहादेव हुनुहुन्छ, बाँकी सारा मन्त्री घुमिरहन्छन् गोल चक्कर, अब त्यो चाहिँ स्थिरता भयो त? किन स्थिरता हुन्छ भने तपाईँलाई अहिले संवैधानिक रूपले पनि हेर्नुभयो भने हाम्रो मन्त्री परिषद भनेको प्रधानमन्त्रीले गठन गर्ने हो। त्यो त हो, संविधान बमोजिम त ठिक छ, त्यसैले प्रधानमन्त्रीको चयन हुँदैन, मन्त्रीको चयन प्रधानमन्त्रीले गर्ने हो। संविधानले प्रधानमन्त्रीको मात्रै चयन गर्छ। त्यो संविधानले प्रधानमन्त्रीको धारा 76 को उपधारा 1 या धारा 76 को उपधारा 2 या धारा 76 को उपधारा 3 या धारा 76 को उपधारा 5 जुन अन्तर्गत भए पनि प्रधानमन्त्री चयन हुने, प्रधानमन्त्रीले मन्त्रीहरू चयन गर्ने हो। त्यो प्रधानमन्त्रीलाई मन्त्रीहरू परिवर्तन गर्ने अधिकार हुन्छ। प्रधानमन्त्रीलाई मन्त्रीहरू परिवर्तन गर्ने अधिकार भएकोले संविधान त नै जबसम्म प्रधानमन्त्री परिवर्तन हुँदैन सरकार स्थिरै मानिन्छ, जुनसुकै देशमा पनि। नेपालमा स्थिरता चाहिँ छैन, फ्याक्ट कुरा गर्दा स्थिरता छैन, एउटा स्थिरै मानिन्छ। त्यसमा मान्नु एउटा कुरा हुन्छ नै भने सरकारले मन्त्रीले गरेका कामहरू चाहिँ स्थिर छैनन्, किन देखिया छ नि त। सेम हो नि, नीति जस्तै तपाईँलाई भनौँ, अहिलेको सरकारले
तपाईँलाई यो वृद्ध भत्ताको उमेर घटायो, 67 वर्ष पुर्यायो। त्यस्तै तपाईँलाई के छ भने दीर्घ रोगीहरू जो छन्, स्पाइनल कोर्डको रोगी हुन् या क्यान्सरको रोगी हुन् या तपाईँलाई मृगोलाको रोगी हुन्, यस्ता रोगीहरूलाई तपाईँलाई भत्ताहरू उपलब्ध गराएको छ होइन। तपाईँलाई भर्खरै तपाईँलाई के छ भने योभन्दा अगाडि मूल्य घटायो, पेट्रोलियम पदार्थमा अत्यधिक मूल्य जुन वृद्धि भएको त्यसलाई घटायो अहिलेको सरकारले। त्यसै गरेर तपाईँले अहिले हेर्नु हो भने स्वास्थ्य क्षेत्रमा हेर्नु हो भने तपाईँलाई राम्रो कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप नआएको परिस्थितिमा आज हरेकले कोभिड-19 कोरोना भाइरसको मलाई लाग्छ तेस्रो डोज खोप लिएको छ। यद्यपि बालबालिकाहरूको लागि पनि खोप आइसकेको स्थिति छ नेपालमा। त्यसैले स्वास्थ्य क्षेत्रमा अहिलेको सरकारले एकदम राम्रो काम गरेको छ। त्यसै गरी वृद्ध भत्ता जुन 67 वर्षमा लिएर आयो, तपाईँलाई के अरे पुराना जुन दीर्घ रोगीहरू थिए दीर्घ रोगीहरूलाई भत्ता दिने जुन व्यवस्थाहरू गरेको छ। त्यस्तै एकल महिलालाई तपाईँलाई के छ भने भत्ता दिने व्यवस्था अहिलेको सरकारले बजेट मार्फत गरेको छ। भने यस्ता जुन राम्रा कामहरू गरेको छ, यो राम्रा नीतिगत रूपले त राम्रो काम लिएर आएको छ नि त, त्यसलाई पनि त हामीले हेर्नु पर्यो नि। केही छैन। अब यसमा फेरि धेरै डिबेट हुन्छ होइन। सरकारले करको दरमा चलखेल गरिरहेछ राति राति होइन। अब के अरे विनोद चौधरीजीको नेटाभी गाडीको लागि स्वाट कर घटाइदिएको छ। अब केपी ओलीजीले संसदको रोस्टमबाटै नाम लिन्छ, नेटाभी गाडी, हुन्डाई गाडी, किया गाडी, टाटा गाडीको लागि यसो गर्यो भनेको छ। त्यसमा केही जवाब छैन होइन। अब यस्ता खालका धेरै प्रश्नहरू छन्। संसदीय समिति बनेको त्यही त, म त्यतातिर धेरै जान चाहिनँ। तपाईँहरूले अहिले भर्खर भनिदिनु भएको केही कोभिडका खोपहरूको कुरा होइन, अनि वृद्ध भत्ताको कुरा होला, तर त्यसको अर्को सेगमेन्टमा छ। हामीले भर्खरै 1 वर्ष पुगेकोमा धेरै विश्लेषण पढिसकेका छौँ। यो सरकारको 1 वर्षमा मार्किङमा फेल भएको भन्ने तथ्य सबैतिरबाट आएको छ। फेरि एकजनाले भनेर होइन, तथ्यसहित आएको छ नि त। फेल भएको छैन कहाँ सरकार। प्रधानमन्त्री विरुद्ध सडकमा आवाज उठ्छ, अख्तियारमा मुद्दा पर्छ, प्रधानमन्त्री बोल्नुहुन्न, एसपीको बारेमा संसदमा जवाफ दिन आउनुहोस् भन्छ, संसदले जवाफै दिन नबोलेरै अहिलेसम्म जितिराख्नु भएको छ। अनि यस्ता खालका समस्याहरू छन्। तर यता धेरै नजाउँ। तर के भन्दा अघिल्लो केपी ओली सरकारको प्रतिगमन सच्याएर आएको सरकार त्योभन्दा राम्रो अब्बल हुनुपर्ने भएको छैन। यति कुरा त मान्नुपर्छ हामीले पनि। पहिलेको भन्दा हेर्नुहोस्, अहिले पहिलेको सरकार र अहिलेको सरकारमा एउटा फरक छ। त्यो फरक भनेको के हो भने पहिले प्रधानमन्त्रीले कसैलाई टेर्नु भएन, उहाँले संविधानलाई पनि टेर्नु भएन। म भन्दैछु संविधानलाई पनि टेर्नु भएन, आफ्नै दलको नेताहरूलाई पनि टेर्नु भएन। कम्ती अहिलेको प्रधानमन्त्रीले संविधान अनुसार संविधानको अन्डरमा रहेर काम गरिरहनु भएको छ र आफ्नो कोलिसन पार्टनरहरूलाई सँगसँगै समान के छ सम्मान दिएर के छ उहाँले अगाडि बढाइरहनु भएको छ। कोलिसन पार्टनरका मन्त्रीहरूलाई उहाँ चलाउनै सक्नुहुन्न। प्रेमालीजीले अनेक काण्ड गर्नु, रेणु आदेवजीले दलले पठाउनु पर्यो नि। हो त्यही भने त, त्यही भएर अस्थिरता भयो भनेको। अब अघि तपाईँले भन्नुको कुरामा जान्छु। जस्तै गठबन्धन चाहिँ संविधान बमोजिम पछि सरकार बनाउन गर्नै पर्छ भने वाइ नट प्री इलेक्सन गठबन्धन भन्नु नि। यो प्री इलेक्सन गठबन्धनले चाहिँ मतदाताको हात बाँधेर मौलिक अधिकारमाथि पनि ठाडो आघात गरेको छ। मलाई के भन्नुहुन्छ भने तपाईँ माथिबाट गठबन्धन फलानु पार्टीमा भोट हाल्नु, त कुन पार्टीको कार्यकर्ता होस् मलाई थाहा छैन भनिदिनुहुन्छ भने मेरो विवेक मेरो राइट्समा बन्धन गरेको भएन। गठबन्धन अघि तपाईँले भनेको व्याख्या ठिक छ। गठबन्धन चुनावको परिणामपछि हुन्छ। पहिला एक्लै एक्लै चुनाव लडौँ, त्यसपछि जसको परिणाम आएर सरकार बनाउन सक्ने शक्ति त्यो त मिलेर बनाउने। यो त पहिल्यै सिन्डिकेट खडा गरेको हो मतदाता जनता विरुद्ध होइन र? त्यस्तो हुँदैन, किन प्री इलेक्सन गठबन्धनबाट नै पोस्ट इलेक्सन गठबन्धनको एउटा आधार तयार हुन्छ। त्यसो भए तपाईँहरूले के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको एउटा प्रतिबद्ध मतदातालाई के अरे भरतपुरमा सधैँ त हँसिया हथौडा छाप्ला भनिराख्नु भएको छ। 2 इलेक्सन 3 इलेक्सन यो त्यो माओवादीको कार्यकर्ताले पनि त नेपाली भनेको मैले त्यही भयो। हो त्यही माओवादीले रुखमा हाल्नु परिरहेको छ। यो मतदाताको विवेकमाथि राइट्समाथि बन्धक बनाइदिएको हो किन दलहरूले सिन्डिकेट गरेर। संसारको जहाँ पनि गठबन्धन हुन्छ, भारतमा पनि गठबन्धन हुन्छ, युरोपियन कन्ट्रीमा पनि गठबन्धन हुन्छ, जहाँसुकै पनि जहाँ संसदीय व्यवस्था छ, संसदीय व्यवस्था भएको मुलुकमा गठबन्धन हुन्छ। त्यसै संसदीय लोकतान्त्रिक व्यवस्थामा गठबन्धनको अभ्यास यो नयाँ अभ्यास होइन। नेपालमा पनि यो के छ भनेदेखि गठबन्धन हुन्छ, भारतमा पनि हुन्छ, युरोपियन कन्ट्रीहरूमा पनि हुन्छ। त नेपालमा हामीले के भन्यो भने हिजो जुन किसिमको पराकाष्ठा देखियो, यदि उहाँले त्यो गल्ती नगरेको भए, हिजोको जुन सरकारको प्रधानमन्त्रीले गल्ती नगर्नु भएको भए, उहाँले विपक्षीलाई पनि सँगै लिएर हिँड्ने, आम जनताको के छ भने पिरमार्कालाई पनि उहाँले बुझिदिने, आफ्नै दलभित्रका पनि नेताहरूलाई तपाईँलाई के छ भने सँगसँगै लिएर हिँडेको स्थिति भएको भए आज यो गठबन्धनको स्थिति हुन्थेन। उहाँको पार्टी पनि फुट्ने थिएन। उहाँले त यति धेरै गल्ती गर्नुभयो, संविधानै व्यवस्थै मिच्नेसम्म कुरा संविधानलाई के छ भने ड्रिल गर्दै जानुभयो। संविधानलाई बारम्बार के छ भने उहाँले ड्रिल गर्ने कोसिस गर्नुभयो भने संविधान जोगाउनु पर्ने आवश्यकता थियो, संविधान ट्र्याकमा ल्याउनु पर्ने आवश्यकता थियो। संविधान ट्र्याकमा ल्याउनुको लागि गठबन्धन आवश्यकता थियो र गठबन्धन भयो। अहिले पनि तपाईँलाई एउटा चरणको मात्रै निर्वाचन सम्पन्न भएको छ स्थानीय तहको। संविधान ट्र्याकमा ल्याउनको लागि सङ्घको निर्वाचन गर्नुपर्छ
र प्रदेशको निर्वाचन गर्नु। सङ्घ र प्रदेशको मात्रै निर्वाचन गरेर हुँदैन, त्यहाँ नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको गठबन्धनले के छ भने बहुमत हासिल गर्नु पर्यो। नेपाली कङ्ग्रेसले बहुमत सहितको तपाईँलाई के छ भनेदेखि अत्याधिक सिट हासिल गर्नु पर्यो। त्यो मान्यताको आधारमा हामीले गठबन्धन गरिरहेका छौँ। त्यसपछि सरकार निर्माण हुन्छ। सरकार निर्माण भइसकेपछि गठबन्धनको सरकारले नै भोलि मुलुकलाई समृद्धि बाटोतिर लिएर जाने, समृद्धि दिने र यो गठबन्धनले के छ भने भोलि सुशासन दिने, गठबन्धनले भोलि परराष्ट्र नीति जुन चाहिँ एउटा सिङ्गो परराष्ट्र नीति बनाएर होइन त्यो परराष्ट्र नीति अनुसार चाहिँ छिमेकी मुलुकहरू मित्र राष्ट्रहरूसँग चाहिँ असल सम्बन्ध राख्ने र सबै राष्ट्रहरूको चाहिँ नेपाललाई चाहिँ सद्भाव होस्, नेपालको समृद्धिमा उहाँहरूको चाहिँ सहयोग होस्, त्यो किसिमको चाहिँ एउटा परिकल्पना गरेर यो गठबन्धनको त्यही त हो। यति कुरा ठिक छ, तपाईँले भनिराख्नु भएको यो कुरा नेपाली काङ्ग्रेसकै कार्यकर्ताले 100% मान दिएर पत्याइदिए त हुन्थ्यो नि। काङ्ग्रेसभित्रै शेखर कोइराला समूहले तमाम आलोचना गरेको छ। सरकार भएन, पार्टी सञ्चालन भएन, अनि गठबन्धनको नेता मात्रै भने काङ्ग्रेसको नेता बन्नन् भन्ने लगायत अब बुदाका रूपमा जाने धेरै छन् इस्युजहरू। परराष्ट्र सम्बन्धमा खलल ल्यायो, एसपिपीमा पनि घाल्ने गर्नुभएको छ शेखरजीले। अहिले प्रचण्डजी गएर इन्डिया गएर आएको विषयमा पनि आलोचना भइरहेछ भनेपछि अरूले छोडिदिनु, देशको अरू जनता अरू पार्टीका कार्य काङ्ग्रेसले 100% पत्याइदियो भने यहाँहरूको पार्टीले बहुमत ल्याउँछ। हिजोको निर्णय त सबैले स्वीकार्नु भयो नि त। हिजोको निर्णयमा त कसैले नोट अफ डिसेन्ट लेख्नु भएन। त्यसैले हिजोको निर्णय अनुसार मैले भन्दैछु त त्यहाँ के निरीहता देखियो भने इतर पक्षको पनि होइन, बाहिर चाहिँ उफ्रिने, ठोस निर्णय गर्ने ठाउँमा चाहिँ आफ्ना निर्णय गर्न नसक्ने स्थिति देखियो। जो केन्द्रीय कार्य समितिको जुन त्यसमा त स्वीकार गरिसकेको उसको केन्द्रीय कार्य समितिको निर्णय नै एकदम सर्वोच्च। अब त शेखरजीको पनि निर्णय त्यही हो, नभए उहाँले त नोट अफ डिसेन्ट लेख्नुहुन्थ्यो नि त। त्यस कारण के देखियो भन्दा बाहिर कराउने होइन, ठोस निर्णय गर्ने ठाउँमा बोल्न नसक्ने स्थिति पनि देखियो। त्यो किन हो, के अरे शेरबहादुरजीको नाक जस्तो छाया परेपछि सबैजना पार्टी कार्यालयमा स्तब्ध हुने हो कि, त्यो खालको स्थिति देखियो। तर समग्रतामा यहाँले भनिराख्नु भएको कुरा नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूले मानुन् पत्याउन् होइन, समग्र पार्टी एक ढिका होस् र तपाईँहरूले परिकल्पना गरेको जस्तो सङ्घ र प्रदेशको निर्वाचनमा पार्टी एक ढिका भएर जाओस्, गठबन्धन एक ढिका भएर जाओस् र यहाँले अपेक्षा गरे जस्तो परिणाम आओस्, त्यो त ठिक छ कुरा। तर के हुनु भएन भन्दा जे कामको विरोध गरेर गइएको थियो, जे हुनु हुँदैन भनेर गएको थियो, त्यही गरेर नेपाली जनताको आशामा तुषारपात गर्ने काम गर्नु भएन भन्ने मात्रै प्रश्न। त्यो गरेका छैनौँ हामीले। जस्तै तपाईँलाई सङ्घको के अरे स्थानीय तहको निर्वाचन विपक्षीहरूले के भन्नु हो भने गर्नै सक्दैन, गर्दै गर्दैन, अर्को गरे पनि एकै चरणमा गर्दै गर्दैन भनेर भन्नु। हामीले एकै दिन एकै चरणमा देशभरिको स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपले सम्पन्न भयो नि त। त्यो प्रधानमन्त्री शेरबहादुर देउवाकै नेतृत्वमा भयो नि। नेपाली कङ्ग्रेसको अध्यक्ष सभापति शेरबहादुर देउवाकै नेतृत्वमा रहेको सरकारले गर्यो नि त होइन। त्यसैले विपक्षीहरूले जे हिजो गर्नु भएन, आज भोलि हामी भन्दैछौँ हामी सङ्घको निर्वाचन पनि समयमै गर्छौँ, प्रदेशको निर्वाचन पनि हामी समयमै गर्छौँ। त्यो हामी गर्छौँ, नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले त्यो गर्छ नै। हिजो विपक्षीहरूले जुन यो संवैधानिक परिषदको कुरा गर्नुभयो, संवैधानिक परिषद संविधान अनुसारै छ, त्यसमा कुनै तलमाथि हामीले कहीँ चलाएको छैनौँ। त्यसैले हिजो जे गल्ती भयो त्यो गल्तीहरूलाई हामीले सुधार गरेका, हिजोको सरकारले गरेको गल्तीहरूलाई त हामीले सुधार गरेर अगाडि बढेका छौँ। त्यो त हामीले यहाँबाट तपाईँहरूले सडकबाट सबैले खबरदारी गरेर हो, नयाँ त विधेयक कहाँ फिर्ता हुन्थ्यो र। सुधार भइसक्यो नि, सुधार भइसक्यो, त्यो अनुसार गइसक्यो नि त। त्यसैले जे भयो रिजल्ट हामीले त रिजल्टमा हेर्नु पऱ्यो नि, प्रोसेसमा हेर्ने होइन। हिजो के थियो, के गर्न लागेको थियो, परिकल्पनामा गर्ने कुरो भएन कि परिणाम के आयो भने संविधानले जे संवैधानिक परिषदको व्यवस्था गरेको छ, संविधानले व्यवस्था गरे अनुसारकै संवैधानिक परिषदको गठन भएको छ। हस्, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद विजयजी, तपाईँलाई पनि। थ्याङ्क यू।